नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरू पढ्न गइरहेका छौं मल्टिपल क्याश फ्लो। ओके, टाइम भ्यालु अफ मनी अन्तर्गत हामीहरूले अहिलेसम्म पढेको सिंगल क्याश फ्लो पढेका थियौं। एउटा पार्टिकुलर पिरियड अर्थात् प्रेजेन्ट भ्यालु अथवा फ्युचर भ्यालुमा एउटा क्याश फ्लोलाई देखाएर हामीहरूले क्याल्कुलेसन गरेका थियौं भनेपछि अब चाहिँ एउटा पार्टिकुलर पिरियड मात्रै नभएर डिफरेन्ट टाइम पिरियडमा चाहिँ क्याश फ्लो हुँदाखेरिको प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु कसरी निकाल्न सकिन्छ त्यो टपिक सम्बन्धी हामी कुरा गर्नेछौं। सुरुमा तपाईलाई देखाउँछु टाइम भ्यालु मार्फत सिंगल क्याश फ्लो कस्तो हुन्छ, अपोजिटमा तपाईहरुलाई चाहिँ मल्टिपल क्याश फ्लो कस्तो हुन्छ त्यो देखाउने कोसिस गर्छु। यो क्याश फ्लो हेर्नुस् यतातिर फोकस गर्नुस्। ओके, कुनै पनि एउटा पार्टिकुलर पिरियड अथवा प्रेजेन्ट भ्यालुमा होस् अथवा फ्युचर भ्यालुमा होस् कुनै पनि एउटा पोइन्टमा चाहिँ हामीहरुले क्याश फ्लो लिन्छौं। सपोज यो प्रेजेन्ट भ्यालु छ भनेपछि 1000 लिन्छौं र यसको हामी के निकाल्न खोज्छौं, फ्युचर भ्यालु निकाल्न खोज्छौं। बुझिन्छ? एउटा पार्टिकुलर पोइन्टको फ्युचर भ्यालु निकाल्न खोज्छौं जहाँ हामीहरुलाई इन्ट्रेस्ट रेट र नम्बर अफ पिरियड दिएको हुन्छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले फ्युचर भ्यालु निकाल्छौं। यस्तो फ्युचर भ्यालु निकाल्ने प्रोसेसलाई हामीले भन्छौं सिंगल क्याश फ्लो। ओके, एउटा मात्रै क्याश फ्लो दिएको छ अर्थात् हामीलाई प्रेजेन्ट भ्यालु नथाहा दिएर फ्युचर भ्यालु 1000 दियो मानौ र तीनटा हामीलाई आइटम दिएकै छ, इन्ट्रेस्ट रेट, नम्बर अफ पिरियड र फ्युचर भ्यालु 1000 दिएको छ भने यसबाट हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ भनेपछि एउटा पार्टिकुलर पोइन्टको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ अथवा एउटा पार्टिकुलर पोइन्टको फ्युचर भ्यालु निकाल्नु पर्ने छ भनेपछि त्यसकोलाई हामीले भन्छौं सिंगल क्याश फ्लो। ओके, तर त्यसको जस्ट अपोजिट चाहिँ सिंगल क्याश फ्लो मात्रै नभएर यो 0 इयरमा पनि क्याश फ्लो भएको छ, इयर 1 मा पनि क्याश फ्लो भएको छ, इयर 2 मा पनि क्याश फ्लो भएको छ, इयर 3 मा पनि क्याश फ्लो हुन सक्छ, इयर 4 मा पनि क्याश फ्लो हुन सक्छ र यसको टोटल समको प्रेजेन्ट भ्यालु के हो र यसको टोटल समको फ्युचर भ्यालु के हो। बुझिन्छ? एउटा पोइन्ट मात्र नभएर अब डिफरेन्ट पोइन्टमा भएका क्याश फ्लोको चाहिँ प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु हामीले कसको मार्फत निकाल्न सक्छौं भन्दाखेरि मल्टिपल क्याश फ्लोको क्वेशनमा हामीले गर्न सक्छौं। त्यसो हो भनेपछि मल्टिपल क्याश फ्लो भन्ने दिमागमा के आउनु पर्यो, एउटा भन्दा बढी हामीसँग के छ क्याश फ्लोहरु छ र त्यसको चाहिँ सममा हामीहरूले प्रेजेन्ट भ्यालु अथवा फ्युचर भ्यालु कसरी निकाल्न सक्छौं भन्ने बुझ्नुपर्छ। र मल्टिपल क्याश फ्लोलाई हामीले दुई भागमा बाँड्न सक्छौं। एउटा इभन क्याश फ्लो हुन सक्छ अर्थात् प्रत्येक चोटी चाहिँ हामीसँग के आउन सक्छ, समान रूपमा पैसा आउन सक्छ। ओके, जस्तै तपाईको रेन्ट सम्झिनुस्, तपाईलाई रेन्ट तिर्दाखेरि प्रत्येक महिना सेम अमाउन्टमा रेन्ट तिर्नुहुन्छ नि हैन, कोटा भाडा त सेम हुन्छ नि। यो महिनाको अन्तिममा 1000 रुपैयाँ छ भने चाहिँ अर्को महिनाको अन्तिममा पनि 1000 रुपैयाँ हुन्छ। प्रत्येक महिना त चेन्ज हुन्न नि हैन, यसरी सम्झिनु होला। सेम छ, जस्तै तपाई स्यालेरीको कुरा गर्नुहुन्छ, स्यालेरी पनि के हुन्छ सेम हुन सक्छ। ओके, त्यस्तो इभन क्याश फ्लो प्रत्येक महिनाको अन्तिममा हामीहरूले एउटा पार्टिकुलर पिरियडको अन्तिममा हामीले सेम अमाउन्टमा हामीहरूले पैसा तिर्छौं भनेपछि त्यसलाई भन्छौं हामीले इभन क्याश फ्लो भन्छौं। र सेम अमाउन्टमा नभएर डिफरेन्ट एकचोटी 100 छ, एकचोटी 200 छ, अर्को पिरियडको एन्डमा 300 छ, अनइभन पनि हुन सक्छ। ओके, दुईटा कन्डिसन छ मल्टिपल क्याश फ्लो हुने, एउटा इभन क्याश फ्लो छ, एउटा अनइभन क्याश फ्लो छ। ओके, अनइभन क्याश फ्लोलाई हामीले नम्बर 1 लेख्यौं, यो हाम्रो सोलुसनको नम्बर 1 पोइन्टमा पर्छ। त्यस्तै गरेर इभनलाई पनि इभन पढ्नै पर्दैन, इभनमा पनि दुईटा कुरा छ पढ्नु पर्ने। सुरुमा आउँछ हामीको एन्युटी क्याश फ्लो। एन्युटी क्याश फ्लो भएको के हुनु पर्यो, अब इभन क्याश फ्लो हुनु पर्यो। ओके, इभन क्याश फ्लो प्लस फिक्स्ड के हुन्छ म्याच्युरिटी पिरियड। ओके, फिक्स्ड म्याच्युरिटी पिरियड अथवा टाइम भयो भने हामी के भन्छौँ यसलाई एन्युटी क्याश फ्लो भन्छौँ। यो पनि इभन त हुन्छ, इभन क्याश फ्लो हुन्छ प्लस इन्फिनिटी टाइम पिरियड, लाइफ टाइम पिरियड। ओके, इन्फिनिटी टाइम पिरियड अथवा लाइफ टाइम सम्म के हुन्छ पैसा आइ गर्छ भनेपछि त्यस्तोलाई हामी भन्छौँ पर्पेचुअल भनेर भन्छौँ। र आजको क्लासमा मल्टिपल क्याश फ्लो अन्तर्गत हामीहरूको क्लासको फोकस रहनेछ अनइभन क्याश फ्लोमा रहनेछ। अनइभन क्याश फ्लोमा पनि हामीहरूले कसरी प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्न सक्छौं भन्ने कुरामा हामीहरूको आजको क्लास केन्द्रित हुन्छ। र तपाईहरुले पक्कै पनि प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु कसरी निकाल्न सक्छौं र यो PVIF जुन रहेको छ PVIF यसलाई चाहिँ हामीले क्याल्कुलेटरबाट पनि कसरी निकाल्न सक्छौं भन्ने कुरा पनि तपाईहरुलाई म सिकाउँछु। ओके, त्यसो भयो भनेपछि ट्रिक्स पनि छ यसमा लुकेको, त्यसैले ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। तपाईलाई पक्कै पनि यसले धेरै बेनिफिट चाहिँ दिन्छ भन्ने मैले आशा लिएको छु। सुरुमा एउटा क्वेशन छ, त्यसो भएपछि क्वेशन छ, यताको पार्ट परेन, त्यसैले म मेट दिन्छु। फोकस किन हामी अरूतिर गर्ने हैन, जुन चाहिने कुरा छ त्यही कुरामा मात्रै फोकस गर्छौं। र अनइभन क्याश फ्लोलाई हामी फोकस गर्ने छौं र यसपछिको आउने क्लासमा हामीहरूले एन्युटी क्याश फ्लो त्यसपछि पर्पेचुअल क्याश फ्लो भन्ने पनि पढ्ने छौं। त्यसैले तपाईलाई ब्याकग्राउन्ड मैले बाँध्न खोजेको मात्रै थिएँ। र अनइभन क्याश फ्लोमा के हुन्छ भन्दाखेरि अ सिरिज अफ क्याश फ्लो इन व्हिच द अमाउन्ट भेराइज फ्रम वन पिरियड टु अनदर पिरियड। अघि मैले एक्जाम्पल भनिसके तपाईलाई लेख्नै पर्यो भने चाहिँ यो लेख्नु होला, कपीमा लेख्नु पर्यो भने लेख्नु होला अ सिरिज अफ क्याश फ्लो ओके, अ सिरिज अफ क्याश फ्लो इन व्हिच द अमाउन्ट भेराइज
फ्रम वान पिरियड टु अनदर पिरियड, एउटा टाइमलाइनदेखि अर्को टाइमलाइनमा जाँदाखेरि एउटा पिरियडदेखि अर्को पिरियडमा के छ हामीहरूको क्यास फ्लो के हुन्छ डिफर छ अथवा डिफरेन्ट छ भन्ने बुझ्नुपर्छ। अ सिरिज अफ क्यास फ्लो इन विच द एमाउन्ट भेराइज फ्रम वान पिरियड टु अनदर पिरियड भनेर लेख्न सक्छौँ। सपोज यहाँ एउटा टाइमलाइन दिएको छ, एउटा टाइमलाइन दिएको छ, यो टाइमलाइनको बेसिसमा हामीहरूले क्वेसन सल्भ गर्नेछौँ। टाइमलाइनमा के दिएको छ 0 इयर टुडे, ओके यो टुडे हो, 0 इयर भनेको हामीले के बुझ्नुपर्छ टुडे बुझ्नुपर्छ। 200 छ, गियर 1 को गियर 1 मा हामीहरूको 50 रुपीस छ, इयर 2 मा 300 रुपीस छ, इयर 3 मा 500, इयर 4 मा 800, इयर 5 मा 1000 रुपीस छ। यसको हामीले प्रेजेन्ट भ्यालु के हुन्छ अर्थात् यो 200 को 200 भइहाल्यो, यो 500, यो 50 रुपैयाँ एक वर्षपछि पाइने 50 रुपैयाँ आजको दिनमा कति हुन्छ, यो नेगेटिभ 300 आजको दिनमा कति हुन्छ, 500 आजको दिनमा कति हुन्छ, 800 आजको दिनमा कति हुन्छ र 1000 आजको दिनमा कति हुन्छ र यसको सम कति हुन्छ भन्ने टोटल प्रेजेन्ट भ्यालु कसरी निकाल्न सक्छौँ। अर्थात् अब यो 200 50 इयरमा गएर कति हुन्छ, यो 50 इयरमा गएर कति हुन्छ, यो कति, यो 50 इयरमा गएर कति हुन्छ, टोटल फ्युचर भ्यालु हामीले निकाल्न कोसिस गरिरहेका छौँ। अहिलेसम्म हामीहरूले क्यालकुलेसन कस्तो मात्रै गरेका थियौँ, एउटा पार्टिकुलर पोइन्टको क्यास फ्लो मात्रै प्रेजेन्टमा कति हुन्छ र फ्युचरमा कति हुन्छ भनेर सिकिरहेका थियौँ। अब मल्टिपल क्यास फ्लोमा चाहिँ हामीले विभिन्न इयरमा भएको क्यास फ्लोको चाहिँ टोटल सम कति हुन्छ भन्ने निकाल्न गइरहेका छौँ। ओके, क्वेसन यही नै हो। अब म यसको सोलुसनतिर गएँ। क्वेसन टिपिहाल्नु छ किनभने चाहिँ अहिले म यो मेटिदिन्छु, यहाँ पनि माथि लेख्नेवाला छैन, क्वेसन चाहिँ यही हो। ओके, अब टोटल प्रेजेन्ट भ्यालु निकालौँ। सुरुमा टोटल प्रेजेन्ट भ्यालु निकालौँ, यो मेटिदिन्छु मैले। क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु। ओके, इयर लेख्नु सुरुमा, इयर 1 2 3 4 5। ओके, त्यस्तै गरेर क्याश फ्लो कति छ हामीहरूको, क्याश फ्लो कति छ, क्याश फ्लोलाई हामीले CF ले पनि इन्टिग्रेट गर्छौँ। 200 थियो, त्यसपछि 50, त्यसपछि 300, 800 र के थियो 1000 थियो। ओके, यसको अब प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एउटा पार्टिकुलर इयरको मात्र लिँदैछौँ, एउटा इयरको मात्र लिँदैछौँ भने चाहिँ हामी के लेख्छौँ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर लिन्छौँ। प्रेजेन्ट भ्यालु निकाल्नुको लागि कति पर्सेन्ट, 10%। प्रेजेन्ट भ्यालु बराबर के हुन्छ क्याश फ्लो यानी इन्टु PVIF हुन्छ। ओके, 10% छ भने सुरुमा के गर्नुहोस्, क्यालकुलेटरमा के थिच्नुहोस् तपाईँहरूले, म टिक दिन्छु। क्यालकुलेटरमा थिच्नुहोस्, सुरुमा 1 थिच्नुहोस्, स्टेप नम्बर 1 मा के थिच्नुहोस्, 1 थिच्नुहोस्, 1 थिच्नुभयो, डिभाइड अनि त्यसपछि इक्वल टु साइन थिच्नुहोस्, त्यसपछि डिभाइड साइन 1.1 10% छ भने चाहिँ 1.1 भयो, इक्वल टु थिच्नुहोस्, फिक्स गर्नुलाई 4 मा इक्वल टु थिच्नुहोस्। त्यसपछि इक्वल टु गरेपछि कति आयो सुरुको, इक्वल टु गर्दाखेरि 0.9091 आउँछ। फेरि इक्वल टु थिच्नुहोस्, थिच्दाखेरि कति आयो 0.8264 छ। त्यसपछि फेरि इक्वल टु थिच्नुहोस्, थिचेपछि क्यालकुलेटरबाट गर्दैछु मैले 7513 थिच्नुहोस्, फेरि इक्वल टु थिच्नुहोस् 0.6830 हुन्छ, फेरि इक्वल टु थिच्नुहोस् 6209 थिच्नुहोस्। यो तपाईले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। यो प्रोसेस क्यालकुलेटर सिकाउने स्टेप नम्बर 1 मा 1 थिच्ने, त्यसपछि इक्वल टु, त्यसपछि डिभाइडको साइन, त्यसपछि 1.1, फेरि इक्वल टु सुरुको आन्सरको लागि, फेरि इक्वल टु सेकेन्ड आन्सरको लागि, फेरि इक्वल टु थर्ड, फेरि इक्वल टु फोर्थ, फेरि इक्वल टु फिफ्थ। अथवा तपाईले फाइनान्शियल टेबल हेरे पनि हुन्छ। ओके, दुईटा मध्ये जे गरे पनि हुन्छ, मैले तपाईलाई क्यालकुलेटरबाट गर्न सिकाएको मात्रै हो। अब यसको रेसो मल्टिप्लाई गर्नुस् 200 इन्टु यो गर्दा कति आउँछ सुरुको आन्सर हामीहरुको 41.32, 50 इन्टु यो मल्टिप्लिकेसन गर्दाखेरि 30। अब यो नेगेटिभमा छ 225.39, त्यस्तै गरेर 800 इन्टु 0.6830 गर्दाखेरि 546.41, 1000 इन्टु यो गर्दाखेरि त्यो 620.9 आउँछ। टोटल प्रेजेन्ट भ्यालु बराबर हामीहरुको टोटल प्रेजेन्ट भ्यालु बराबर, अब यो सबैलाई जोड्दिनुस्, एउटा दुईटा तीनटा चारवटा पाँचवटा जोड्नुस्, सबैलाई जोड्नुस् त कति आउँछ 1165.06 आउँछ। ओके, हेन्स द रिक्वायर्ड टोटल प्रेजेन्ट भ्यालु बराबर रुपीस 1165.0 भनेर यसरी लेख्नु होला क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु। त्यस्तै गरेर अब यही डेटाको फ्युचर भ्यालु निकाल्नु पर्यो। यही डेटाको फ्युचर भ्यालु कति निकाल्नु छ हामीहरुलाई। त्यसो भएपछि यसरी निकाल्नु हो भनेपछि फ्युचर भ्यालुको लागि के गर्ने त,
फ्युचर भ्यालुको लागि त धेरै सिम्पल छ, यति धेरै मिहिनेत गरिराख्नु पनि परेन। अब के गर्ने भन्दाखेरि फ्युचर भ्यालुको लागि चाहिँ अब यहाँ फ्युचर भ्यालु निकाल्ने भनेपछि प्रेजेन्ट भ्यालुको ठाउँमा के निकाल्ने, फ्युचर भ्यालु निकाल्ने भनेपछि चाहिँ फ्युचर भ्यालु निकाल्ने भने के गर्नु होला भन्दाखेरि फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर ओके @10% गर्नुस्। सुरुमा के गर्नुस्, जहिले पनि फ्युचर भ्यालु निकाल्दाखेरि टेबल मेथड गर्दाखेरि सुरुमा 1 लेख्नुस्। ओके 1 लेख्नुस्। अब क्याल्कुलेटरबाट सिकाउँछु तपाईलाई, जहिले पनि तलबाट जाने, फ्युचर भ्यालु निकाल्दाखेरि तलबाट जाने, जहिले पनि के लेख्ने, सुरुमा 1 लेख्ने 1। अथवा यो भनेको के हो, 1 कसरी आउँछ भन्दाखेरि 1.1 पावर यो हो नि त, 1.1 को पावर कति हो, 0 गर्दाखेरि कति आउँछ, 1 आउँछ। अथवा तपाईलाई म सिकाइदिन्छु 1.1 हो नि त, 10% भनेको कति हो, 1.1 हो, पावर 0 भनेको कति हुन्छ, 1 नै हुन्छ। त्यस्तै गरेर 1.1 को पावर 1, 1.1 को पावर 2, 1.1 को पावर 3 र 1.1 को पावर 4। जहिले पनि फ्युचर भ्यालु गर्दाखेरि जहिले पनि तलबाट आउनु होला। यो गर्दाखेरि जसको पावर 0 भयो भने कति हुन्छ, 1 नै हुन्छ। 1 को पावर 1 गर्दाखेरि 1 नै हुन्छ। 1.2 को पावर 2 गर्दाखेरि चाहिँ 1.44 हुन्छ। 1.1 को पावर 3 गर्दाखेरि 1.3310 हुन्छ। त्यस्तै गरेर 1.1 को पावर 4 ओके कति हुन्छ भन्दाखेरि 1.4641। यो कति आयो, 1.1 को पावर 2 गर्दाखेरि यहाँ चाहिँ कति अलिकति मिस्टेक रहेछ, 1.21 हुन्छ। अब यसको मल्टिप्लिकेसन गरिदिउँ। ओके टोटल फ्युचर भ्यालु बराबर के हुन्छ भन्दाखेरि क्याश फ्लो इन्टु फ्युचर भ्यालु सँग मल्टिप्लाई गर्दाखेरि आन्सर आउँछ। अब यसको मल्टिप्लाई गर्दा के हुन्छ, 200 इन्टु 1.6241 गर्दाखेरि कति हुन्छ हामीहरुको 292.82। त्यस्तै गरेर 50 इन्टु 1.35.55। त्यस्तै गरेर माइनसमा आउँछ 363 880 80 इन्टु 800 इन्टु 1.1 गर्दाखेरि यति आउँछ र 1 सँग मल्टिप्लाई गर्दाखेरि 1000 को 1000 हुन्छ। अब यो टोटल फ्युचर भ्यालु बराबर जोडौं, यो नेगेटिभमा छ, यो पनि नबिर्सिनु होला। यो गर्दाखेरि 1875.3। त्यसोभए फ्युचर भ्यालु बराबर कति हुन्छ, 1875.37 लेख्नु होला। प्रेजेन्ट ठाउँमा के लेख्नु होला, फ्युचर लेख्नु होला। ओके फ्युचर यसको र यसको मल्टिप्लाई गरेर यहाँ आउँछ। अब यो कसरी निकाल्ने मैले तपाईलाई सिकाएँ फ्युचर भ्यालुको लागि। यसको लागि यदि तपाईले क्याल्कुलेटरबाट गरिराख्नु पर्छ भने जरुरी पनि छैन, तपाई फाइनान्शियल टेबल हेरेर पनि गर्न सक्नुहुन्छ। यसमा तपाईसँग दुईटा अप्सन भयो, एउटा क्याल्कुलेटर हेर्न मात्र सिकाएको मैले, तपाईले चाहिँ फाइनान्शियल टेबल हेरेर पनि गर्न सक्नुहुन्छ। यसमा कुनै आपत्ति छैन, तपाईले जुन तरिका युज गरे पनि हुन्छ। र मल्टिप्लिकेसन गर्नु होला, जोडेको एन्सर आइहाल्छ, फ्युचर भ्यालु आइहाल्छ। ओके सुरुमा टाइमलाइन हामीले बनाइसकेका थियौँ, त्यसमा कुनै पनि प्रब्लम छैन। भनेपछि यसरी चाहिँ हामीहरूले मल्टिपल क्याश फ्लो अन्तर्गत अनइभन क्याश फ्लोलाई चाहिँ हामीले सल्भ गरेका छौँ। र अब आउने क्लासमा चाहिँ हामीहरूले मल्टिपल क्याश फ्लो अन्तर्गत 2 नम्बरको पोइन्ट चाहिँ हामीहरूको एन्युटीको केस, इभनमा दुई भागमा बाँडेका छौँ हामीले, इभनलाई दुई भागमा बाँडेका छौँ। एउटा चाहिँ एन्युटी केस छ, एउटा चाहिँ पर्पेचुअल केस छ। सुरुमा एन्युटी केस हामीले बुझ्छौँ, किनभने चाहिँ एन्युटी केस एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ अलि धेरै नै इम्पोर्टेन्ट छ, त्यसलाई हामी कभर गर्नेछौँ। पक्कै पनि भिडियो राम्रो लागेको छ भन्ने मैले आशा लिएको छु र भिडियो तपाईँलाई राम्रो लागिरहेको छ भने चाहिँ प्लिज भिडियोलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सो द्याट हामीहरूको यो भिडियो अलिकति भए पनि बुस्ट हुने मौका पाउँछ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।